पार्टी फुटाएको त होइन नि यहाँलाई भने नि मैले यो पार्टी त फुटाएको होइन यो पुनर्जागृत हो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल जसरी हिजोका दिनमा गीता छोएर कसम खानुभएको थियो तपाईँको पार्टीका अध्यक्षले अब अध्यक्षको कुरा छोडिदिउँ तपाईँको कुरा गरौँ है त तपाईँ पार्टीको प्रवक्ता हुनुहुन्छ अघिदेखि मैले यहाँलाई सोधिराखेको छु कि तपाईँहरूले हिजोका दिनमा राज संस्थाको एजेन्डा बोक्नुभयो तर आज आएर छोडिदिनु भयो आज तपाईँहरूले सनातन हिन्दू राष्ट्र भनेर भनिराख्नु भएको छ भोलिका दिनमा हाम्रो पार्टी राप्रपा नेपालले सनातन हिन्दू राष्ट्रको एजेन्डा छोड्दैन भनेर चाहिँ गीता छोएर कसम खान सक्नुहुन्छ प्रवक्ताज्यू जस्तो तपाईँको पार्टीका अध्यक्ष कमल थापाले हिजोको त्यो राप्रपाको महाधिवेशनमा अध्यक्ष पदमा निर्वाचित उहाँ हुनुभएको भए आज त्यो राप्रपाले पनि राज संस्थाको एजेन्डा छोड्थ्यो

नमस्कार आदरणीय दर्शक ग्रन्थ आजको प्रेसको यो अर्को एउटा विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शक ग्रन्थ स्थानीय तहको निर्वाचन सम्मुखमा छ राजनीतिक दल र तिनका नेताहरू चुनावी गठबन्धनका लागि कसरत गरिरहेका छन् केही दलले गठबन्धन गरिसकेका छन् नेकपा आमाले र राप्रपा नेपालका बिचमा चुनावी गठबन्धन हुँदैछ भन्ने चर्चा राजनैतिक वृत्तमा चलिरहेको छ यता राप्रपा नेपाल र त्यो पार्टीका नेताहरू राप्रपा नेपालका अध्यक्ष कमल थापा जसले लामो समय राजसंस्था हिन्दू राष्ट्र भनेर भयो तर उहाँले राजसंस्थाको एजेन्डा छोडेर राप्रपा नेपालका तर्फबाट सनातन हिन्दू सहितका अन्य एजेन्डालाई मात्रै उठाइरहनु भएको छ हामी आजको यो कार्यक्रममा राप्रपा नेपालका नेता कार्यकर्ताहरू अब यो आसन निर्वाचनमा जनताका माझमा जाँदाखेरि हिजोका दिनसम्म त्यो बोकेको राज संस्थाको एजेन्डा आज छोडेर जनतालाई भन्ने चाहिँ के हो भनेर हामी आज सोद्धैछौँ राप्रपा नेपालका केन्द्रीय प्रवक्ता बसन्त बसन्तमानसिंह अधिकारीसँग उहाँसँग हामी विशेष गरी राप्रपा नेपालले पछिल्लो समयमा उठाइरहेका एजेन्डा चुनावी तालमेल र अबको बाटोका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्छौँ म उहाँलाई स्वागत गर्छु स्वागत छ यहाँलाई धन्यवाद आराम हुनुहुन्छ आराम छु हिजोका दिनसम्म यहाँहरू राज संस्था संस्था भन्नुहुन्थ्यो आजका दिनमा त्यो एजेन्डा छोडिदिनु भयो अब चुनाव सम्मुखमा छ जनताका माझमा जाँदाखेरि तपाईँहरूलाई त ठुलो प्रश्न तेर्स्याउने भयो नि जनताले राज संस्थाको एजेन्डा होइन जनताको बिचमा आउँदाखेरि जाँदाखेरि यस किसिमका प्रश्नहरू आउँछन् त्यसको उत्तर हामीले स्वभावैले दिँदै जानुपर्दछ र राजसंस्थाको कुरालाई हामीले छोडेका पनि छैनौँ र समातेका पनि छैनौँ र राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल यो एउटा पुनर्जागृत पार्टी हो यो पार्टी पहिले पनि थियो र बिचमा त्यतिकै थियो र त्यसलाई अहिले पुनर्जागृत गरेर रा। पुनर्जागृत राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षको रूपमा हाम्रा नेता कमल थापाज्यूलाई हामीले स्थापित गरेका छौँ र चुनावको दरमियानमा अब हामी गइराखेका छौँ आसन्न चुनावलाई मध्यनजर गर्दै यहाँले भन्नुभए जस्तो राज संस्थाको बारेमा हामीमाथि धेरै प्रश्नहरू आउँछ र त्यसको उत्तर त्यसको जवाफ हामीले दिँदै जानुपर्दछ जनतालाई र शुभेच्छुक र शुभचिन्तकहरूलाई पनि र त्यस क्रममा अहिले राष्ट्र पुनर्जागृत राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले हिजोको सनातन हिन्दू राष्ट्र र संवैधानिक राष्ट्र संस्थाको कुराहरू गरेको थियो भने अहिले सनातन हिन्दू राष्ट्र धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र जो सम्वर्धनवादमा बा आधारित छ र सुशासन र समुन्नतिका तिनवटा नाराहरू लिएर रा अहिले राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि बढिराखेका छ मैले अब... यहाँ रोकेँ हिजोका दिनसम्म कमल थापा र तपाईँहरूलाई राज संस्था किन चाहिएको थियो र आज चाहिँ किन चाहिएन अब अब हामीले चाहेको र हामीले परिकल्पना गरेको राज संस्था भनेको राजनीतिभन्दा माथि उठेको सबैलाई मान्य हुने र विवादभन्दा माथि उठेको एउटा सेरिमोनियल रूपमा भन्नुहोस् अथवा संवैधानिक रूपको संस्था हामीले चाहेका थियौँ र विगतका दिनदेखि हामीले जे अनुभव गऱ्यौँ हामीले जुन राज संस्थालाई पुनर्स्थापित गर्नको लागि हामी दत्तचित्त भएर ज्यानलाई हत्केलामा राखेर रा हामी जो अगाडि बढिराखेका थियौँ र जनताको चाहना र भावना अब त्यो राज संस्थालाई पुनर्स्थापना गर्ने भन्ने कुरामा देखिएन हामीले बहुत जोड गरेर गयौँ र संवैधानिक राज रा संस्थाको कुरालाई लिएर हामी जाँदाखेरि तपाईँको पार्टीका भोलि गएर भोलि गएर सनातन हिन्दू राष्ट्र पनि पुनर्स्थापित हुन गर् नसक्ने अवस्था त्यो देखेपछि अब राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले जनमुखी राजनीति गर्नुपर्दछ र जनताको चाहना र भावनालाई हामीले टड्काएर रूपमा मुखरित गर्न सकिएन भने पार्टी असान्दर्भिक भएर जान्छ र एउटा वैकल्पिक शक्तिको रूपमा खडा हुनलाई दत्तचित्त भएर यो अगाडि बढेको पार्टी बिचमै गएर कोल्याप्स पनि हुनसक्छ भन्ने कुरालाई हामीले पुनर्विचार गरेर अब हामीले संवैधानिक राज संस्थाको कुराहरू छोडे तापनि अघि मैले यहाँलाई भने यो छोडेको पनि स छैन सना समातेको पनि छैन भनेर जुन मैले भने अहिले हामीले हिजो हामीले राजालाई हत्केलामा लिएर अगाडि बढिराखेका थियौँ भने अहिले पनि हामीले खल्तीमा चाहिँ हालेका छौँ र सनातन हिन्दू राष्ट्र म यहाँलाई अलिकति स्पष्ट पार्छु <laughs> स सनातन हिन्दू राष्ट्र र सम्वर्धनवादमा आधारित हिन्दू राष्ट्र धार्मिक सहितको सम्वर्धनवादमा आधारित सम्वर्धनवाद भन्नाले के हो भनेदेखि नेपालको परिप्रेक्ष्यमा सम्वर्धनवादको सिद्धान्तलाई बोकेर हिँड्ने राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल मात्रै छ मैले अनि यहाँलाई रोकेर सोधेँ हिजोकै दिनमा हत्केलामा राजा राज संस्था राखेर हिँडिरहेका थियौँ आज चाहिँ खल्तीमा भनेर भन्नुभयो नि खल्तीमा राज संस्था भनेर चाहिँ कस्तो भोलिका दिनमा आवश्यक पर्यो आवश्यक पर्यो भनेदेखि भोलिका दिनमा दिन भोलिका दिनमा राप्रपा नेपाललाई जनताले ने, चुनावमा पत्याएनेन भनेदेखि फेरि राज संस्था जिन्दाबाद भन्नका लागि कुरा के हो भने यहाँलाई मैले अलिकति प्रश्न पारौँ सनातन हिन्दू राष्ट्र धार्मिक स्वतन्त्रतासहितको सनातन हिन्दू राष्ट्र जसले निरन्तरतासहितको गतिशील परिवर्तनमा विश्वास गर्दछ त्योभित्र हाम्रो धर्म संस्कृति परम्परा रीतिरिवाज जति छन् त्यसभित्रमा चाहिँ यो राज संस्था पनि आउने भएको हुनाले गर्दाखेरि त्यो राज संस्थाका कुराहरू चाहिँ हामीले जुन परम्परादेखि चलिआएको एउटा धर्म संस्कृति रीतिरिवाजमा हामीले राखेका छौँ मैले भन्न खोजेको कुरा, खोजे कुरा खोजे त्यो खल्तीमा भन्न खोजेको त्यो कुरालाई दिनमा राज संस्थाको एजेन्डा एकदम प्रश्न भन्दै त अब अब, अब राप्रपा नेपालले सधैँका लागि राज संस्थाको एजेन्डा छोडेको हो या भोलिका दिनमा फेरि राज संस्था जिन्दाबाद राजा आउ देश जाऊ भनेर नारा छैन हामीले चाहेको राज संस्था कस्तो थियो भनेदेखि सेरेमोनियल राज संस्था सक्रिय राज संस्था होइन तर वर्तमान राजाद्वारा सक्रिय हुने खालको जो आभास पायौँ हाम्रो पार्टीले त हिजो हिजोदेखि नै सक्रिय राज संस्थामा अघिको जिज्ञासा मात्रै मेटाइदिनुहोस् त ताकि यो अब राज संस्थाको एजेन्डा भोलिका दिनमा राप्रपा नेपालले फेरि उठाउँछ कि उठाउँदैन यो उठाउँदैन अब राज संस्थाका लागि सडकमा लडाइँ गर्ने झगडा गर्ने र चाहिँ यो दुनियाँभरिको चाहिँ राजनैतिक चाहिँ व्यवहारहरूलाई चाहिँ अब प्रदर्शन गरेर राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल जाँदैन तर राज संस्थाप्रतिको जो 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 जुन हिजोको दिनदेखिको जो छ वर्तमान रा चाहिँ पूर्व राजाप्रति पनि हाम्रो कुनै दोष र भैरभाव छैन हामी सम्मान गर्छौँ उचित सम्मान गर्छौँ र नेपालको राजनीतिमा र नेपालको एकीकरणदेखि नै एउटा यो देशको एउटा चाहिँ राष्ट्रियता र सिङ्गो नेपाल बनाउन जुन किसिमले बडा महाराजा पृथ्वीनारायण शाहले यो मुलुकलाई चाहिँ नै एकीकरण गरेर एउटा राष्ट्रियताको जग मजबुत पार्नु उहाँलाई पनि हामी सम्मान गर्दछौँ राष्ट्रपिता स्वर्गीय श्रीपास त्रिभुवनले दुई हजार सात सालको क्रान्तिमा जुन नेतृत्व गरेर देशमा प्रजातन्त्रको अभ्युदय गराउने काममा जो नेतृत्व गर्नुभयो उहाँलाई पनि हामी सम्मान गर्दछौँ र स्वर्गीय राजा महेन्द्र जसले नेपाललाई आधुनिकीकरणको दिशातर्फ अग्रसर गराउने काम गर्नुभयो अन्तर्राष्ट्रिय क्षेत्रमा जुन नेपाललाई चिनाउने काम गर्नुभयो र नेपालको औद्योगिक क्षेत्रलाई चाहिँ जुन किसिमको आधुनिकीकरणको प्रक्रियामा लिएर जाने र उद्योग स्थापना गर्ने काम गर्नुभयो तिनटै राजाहरूलाई हामी चाहिँ नै बहुत सम्मानका साथ हेर्छौँ र स्वर्गीय राजा वीरेन्द्रले देशको विकासका पूर्वाधारहरूलाई जुन अगाडि बढाएर लिएर जाने काम गर्नुभयो त्योप्रति हाम्रो सम्मान छ र वर्तमान पूर्व राजालाई पनि हामी सम्मान गर्छौँ र उहाँसँग पनि द्वेष र घृणाको कुनै पनि भावना छैन तर राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालले अब राज संस्थाको लागि सङ्घर्ष गरेर सडकमा चाहिँ जाँदैन हिजोका दिनसम्म ज्ञानेन्द्र शाहलाई पूर्व राजा भनेर संसारकर्मीहरूले भन्दाखेरि पनि तपाईँहरूको त्यो चित्त निकै दुःख थियो पूर्व राजा नभनिदिनुहोस् कहाँ राजा पूर्व हुन्छन् भनेर भन्नुहुन्थ्यो आज तपाईँले नै पूर्व राजा भन्नुभयो होइन अहिले चाहिँ अब ज्ञानेश्व शाह राजा कि पूर्व राजा होइन होइन उहाँलाई राजा भने पनि भयो पूर्व राजा भने पनि भयो होइन हिजोकै दिनमा चाहिँ तपाईँहरूको चित्तो दुख्थ्यो कि चित्त दुख्दैन थियो तर चलन चल्तीमा अब यो पछि त अर्को राजा हुँदैन भन्ने हिसाब किताबले राजै हो भन्ने कुरा हो अब त्यो जे भन्दा पनि हुन्छ राजा भने पनि भयो पूर्व राजा मैले यसमा हाम्रो कुनै त्यस्तो होइन हिजो हिजोका दिनमा चाहिँ तपाईँहरूको अलि आपत्ति रहेछ कसैले भन्यो होला त्यो आपत्ति गर्ने पनि कोही साथीहरू हुनुहुन्थ्यो होला तर मलाई चाहिँ यो कुनै त्यति फरक हो जस्तो मलाई लाग्दैन जे भन्दा पनि हुन्छ प्रवक्ताज्यू जस्तो तपाईँको पार्टीका अध्यक्ष कमल थापाले हिजोको त्यो राप्रपाको महाधिवेशनमा अध्यक्ष पदमा निर्वाचित उहाँ हुनुभएको भए आज त्यो राप्रपाले पनि राज संस्थाको एजेन्डा छोड्थ्यो या छोड्दैन होइन यसबारेमा पार्टीभित्र पार्टी सङ्घर्ष भइराखेको थियो किनभने अब यो एजेन्डा असान्दर्भिक हुँदै गयो र रा संवैधानिक राजसंस्थाका कुराहरू लिएर रा जाँदाखेरि चौरानब्बे प्रतिशत ओम्कार परिवार हिन्दू परम्परा र संस्कृति त्यो पनि ल्याउनलाई बहुत अप्ठ्यारो स्थिति हुने हामी जिल्लामा जान्थ्यौँ ठाउँ ठाउँमा सबैले भन्थे यो राजाका कुरा चाहिँ नबोकिकन आओ हिन्दू राष्ट्रका कुरा हो तिमीहरूलाई हामी भोट हाल्छौँ हामी समर्थन गर्छौँ हामीलाई एउटा अप्ठ्यारो थियो तर हामीले के सोचेको थियो भनेदेखि विवादभन्दा माथि उठेको जो देशको परिस्थिति बिग्रिएर गइराखेका थियो वर्तमान दलका नेताहरू जो आज शासन सत्ताको बागडोर चलाएर बसे उनीहरूले जुन एउटा देशलाई रसातकतर्फ लिएर गइराखेका थिए त्यस कारणले गर्दाखेरि अब संवैधानिक राज संस्था आवश्यकीय छ भनेर हामी त्यो पीडित गरेर गाउँमा हिँडिरह्यौँ जिल्लामा चाहिँ जनताको माझमा जाँदाखेरि जनताबाट चाहिँ त्यस किसिमका कुराहरू आउँथ्यो हिन्दू राष्ट्रलाई पृष्ठभूमिमा धकेलिन्छ यो राजाका राजा कुरा लिएरहरू रा त्यो पनि हामी हेरिया तर पार्टीभित्र पनि यो अन्तर पार्टी सङ्घर्षको रूपमा थियो र महाधिवेशनबाट अब यहाँ लान्छना लगाइन्छ कि कमल थापाले हारेपछि यो छोडिदियो भन्ने कुराहरू होइन र महाधिवेशनमा पनि निर्मल निवास र उनका सचिव र भजन मण्डलीहरू उनका वरिपरिका नातेदारहरूद्वारा यो पार्टीको अधिवेशनमा हस्तक्षेप भयो हामीले त्यो किसिमको चाहेका थिएनौँ मैले भनिरहेको होला एकदम सिधा भन्दैन सिधा जवाफ दिइदिनु होला कि राप्रपाको महाधिवेशनमा कमल थापाले अध्यक्ष पदमा त्यो जितेको भएदेखि त्यो राप्रपाले राज संस्थाको एजेन्डा छोड्दैनथ्यो भनेर धेरैले भन्छन् छोड्थ्यो कि छोड्दैनथ्यो भन्नुहोस् त अब अहिले अर्को पार्टी खोलेपछि त छोड्दैन थियो अहिले चाहिँ त्यो छोड्यो भनेर भन्छन् तर कुरा हो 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 के हो भनेदेखि हामीले त्यो चाहिँ एउटा ग्राउन्ड रियालिटी के थियो भने एउटा कठोर वास्तविकता के थियो भनेदेखि राजाको एजेन्डा लिएर जाँदाखेरि हाम्रो पार्टी एउटा वैकल्पिक प्रजातान्त्रिक शक्तिको रूपमा स्थापित हुन सक्ने अवस्था थिएन यो ढिलो छिटो यो पर्ने स्थिति पूर्व राज संस्था राज संस्था भनेर जो भनिरहनु भएको थियो जनतालाई झुक्क्याउनका लागि भनिरहनु भएको थियो एक हिसाबले भन्ने हो भनेदेखि त्यो राप्रपाका जति पनि महाधिवेशन प्रतिनिधिहरू हुनुहुन्थ्यो उहाँहरूलाई झुक्क्याउनका लागि चाहिँ बाहिरी मुखले राज संस्था राज संस्था भन्दै हुनुहुन्थ्यो भित्र चाहिँ तपाईँहरूको मनमा कमल थापाको तपाईँहरूको मनमा राज संस्था थिएन त्यो महाधिवेशनमा पनि होइन हामीले चाहिँ नि जुन किसिमको अहिले जुन जनताको बिचमा नि बहस भइराखेका छ राज संस्था चाहिँ को, चा। को कुराहरू तिमीहरूले छोडेर मैले यहाँलाई अघि नै पनि निवेदन गरेँ भने हिन्दू राष्ट्र चाहिँ बनाउने कुराहरूमा त्यो राष्ट्रिय र अन्तर्राष्ट्रिय परिस्थिति पनि त्यो भन्दै गएपछि यदि जनताको भावना र चाहना अनुसार कुनै पनि पार्टी अगाडि बढेर र उसले आफ्ना कार्यक्रम र कार्यभारहरूलाई पुरा गर्नेतर्फ गएन भने त्यो पार्टी असान्दर्भिक हुन्छ पानी भएर भनेदेखि माछा त बाँच्दैन नि अब हाम्रो पार्टीको परिस्थिति चाहिँ नि त्यतातिर गएको हुनाले गर्दा ढिलो छिटो अब मान्छेले भन्ने मौका त पायो कमल थापाले था चुनाव आयो अनि यो चौचोड्यो तर ढिलो छिटो पार्टीभित्र पनि यो आवाज उठिराखेका थियो र अब राज संस्था पुनर्स्थापना हुने अवस्था पनि देखिएको छैन आज पन्ध्र सोह्र वर्ष भइसक्यो र वर्तमान राजाबाट पनि त्यस किसिमको चाहना गरिबक्सेको जस्तो हामीलाई लागेन किनभने राजाका जुन किसिमका राजनैतिक भन्नुहोस् अथवा जे भन्नुहोस् एक्टिभिटिजहरू हेर्दाखेरि पनि उहाँले नै माया मारेको जस्तो स्थिति हामीले देख्यौँ भन्नाले उहाँलाई नै त्यो चाहना छैन भने अब यो चाहिँ नै नरुचेको गाँस खुवाउनेतिर पनि हामी जानु हुँदैन किनभने उहाँका कार्यकलाप जस्तो महाधिवेशन राप्रपा जो शत प्रतिशत राजावादी भएको पार्टी जहाँ एकजना कार्यकर्तालाई समाउनु त्यो राजावादी भएको पार्टीमा अब रामबहादुरले जित अथवा श्यामबहादुरलाई हरा भन्ने किसिमको जुन कुरा आयो अब राजाको सचिवालय त्यस किसिमले चाहिँ सडकमा उत्रिसके पछाडि अब त्यहाँ त विरोध हुने भयो राजाले कि राजनीति नै हामीले त राजनीति गर्ने राजा खोजे होइन यदि राजाले राजनीति गर्ने हो भने त नागरिक भइसकेका राजा छन् उनले पार्टी खोलेर बस्दा पनि भयो एक एकवटा पार्टीमा लाग्छन् भोलि शासनमा नै आउन सक्दछ राजा राष्ट्रपति पनि हुन सक्दछ तर हामीले चाहेको चाहिँ राज संस्था भनेको अविवादास्पद राजनीतिभन्दा माथि उठेको सबैले सम्मान गर्ने खालको राज संस्था चाहिँ हामीले चाहेको तर वर्तमान जुन राज संस्थाका उत्तराधिकारीहरूद्वारा त्यस किसिमको चाहिँ कुनै किसिमको चाहिँ एउटा परिस्थिति निर्माण गर्न नसकेको हुनाले गर्दाखेरि अब राजालाई नै आस अब यो चाहिँ अनवान्टेड रूपमा जनता किन कराएर हिँडेका छन् राजा भन्ने किसिमको चाहिँ नै परेको हो कि भन्ने पनि हामीलाई लाग्यो त्यस कारणले गर्दाखेरि जनताले जे कुरालाई चाहिँ सान्दर्भिक ठान्दछन् जनताले जुन कुरालाई चाहिँ एक्सेप्ट गर्दछन् त्यो कुरा अगाडि लिएर जानुपर्छ भनेर हामीले संवैधानिक राज जस्तो तपाईँहरूको मनमा नि तपाईँहरूको मनमा यो राज संस्था अब ठिक होइन भन्ने नै लागिरहेको थियो भनेदेखि त्यो महाधिवेशनपछिको जुन त्यो रिजल्ट आउनु पूर्वको समयमा तपाईँहरूले किन यो देशका लागि राज संस्था आवश्यक छैन भनेर आवाज निकाल्नु भएन किन त्यो चाहिँ होइन त्यो आवाज मैले यहाँलाई अघि नै पनि निवेदन गरेँ नि अन्तर पार्टी सङ्घर्षको रूपमा त्यो थियो होइन तपाईँहरूले बाहिर किन र बाहिर निकाल्न के भने अब यो राज संस्था सुध्रिएर जाला अथवा उसले एउटा केही न केही एउटा सबैलाई समान दृष्टिकोणले हेर्ला भन्ने पनि थियो त महाधिवेशनमा नै चाहिँ उत्रिसके पछाडि त्यो सचिवालयले उत्रिसके पछाडि शत प्रतिशत राजावादी भएको पार्टीमा उत्रिसकेपछि अब यो सम्मानित रूपमा चाहिँ यो संस्था बस्न सक्दैन है भनेर हामीले चाहिँ एउटा गल्ती महसुस गर्नु त राजनीतिमा स्वाभाविकै हो नि मैले अघिदेखि जुन विषयको से सेरोफेरोमा केन्द्रित रहेर यहाँलाई जिज्ञासा राखिरहेको छु मानिलियौँ तपाईँहरूलाई थाहा थियो त्यही महाधिवेशनकै दौरानमा त्यो निर्मल निवासले छ कसैको पक्ष छ भन्ने थाहा थियो कथम कदाचित निर्मल निवासले कसैको पक्ष लिइरहँदा पनि यदि लिइरहेको हो भने लिइरहँदा पनि तपाईँको पार्टीका अहिलेका अध्यक्ष कमल थापा निर्वाचित भएको भए तपाईँहरूले राज संस्था आवश्यक छैन भनेर नि त्यो निर्वाचनको नतिजा आउनुभन्दा केही घन्टा अगाडि नै तपाईँहरू मध्ये कोही न कोही नेताले कमल थापालाई ल भन्नलाई त्यति बेला चाहिँ अप्ठ्यारो भएको थियो भने नि तपाईँहरू हुनुहुन्थ्यो अरू कोही हुनुहुन्थ्यो कसै न कसैले त भन्नु नि जब नतिजा नतिजा आयो होइन त्यो सबै एक्टिभिटिजहरू हामी निहालेर हेरेर बसेका थियौँ त्यो टेप रेकर्ड गरेर राखेको पनि छ सचिवहरूको चाहिँ कुराहरू तर के भने त्यो यस्तो परिस्थिति थियो कि एउटा राजनैतिक रूपमा भनौँ भने एकदम व्यस्त भएको अवस्था थियो अधिवेशनको ऊ सबै कुराहरू अब त्यो रिजल्ट निस्किनुभन्दा अगाडि फुत्त भनौँ न भन्ने स्थिति पनि त्यो रहेन तर अलिकति अगाडि भन्नु र पछाडि भन्नुमा पनि कुरो त एउटा किनभने भन्नै पर्दथ्यो किनभने यस्तो किसिमको चाहिँ हस्तक्षेप थियो नि त्यो रेकर्ड छ हेर्नुहोस् त्यो त्यसै बोलिएको छैन अब तर अब यहाँ अहिले कमल थापालाई चाहिँ चार्ज गरेर ऊ गरेर गर्छन् गर अब त्यसका चाहिँ ज्वलन्त प्रमाणका रूपमा हामी नै पनि छौँ त्यसमा त्यस कारणले गर्दाखेरि त्यो भयो त्यो रिजल्ट पछाडि हुनु र अगाडि अलिकति दुई चार घन्टा अगाडि र पछाडिको कुरा होइन त्यो कुरा आखिरी कन्डेम गरेर जानै पर्दथ्यो र त्यो गइयो के त्यहाँका निर्मल निवासका भनौँ न राजाका पूर्व राजाका के सचिवहरूले चाहिँ खेला होइन सचिवालय भन्नुहोस् नातागोता ना? गोता भन्नुहोस् तिनीहरूको चाहिँ टेप रेकर्ड तपाईँहरूसँग छ छ छ कमल थापालाई चुनावमा हराउनुपर्छ भन्नु त्यति बेला होइन राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सिलसिलेवार रूपमा यो बहुत तपाईँको छोटो समय छ लामो कथा छ म त पूर्व प्रधानमन्त्री सूर्यबहादुर थापाज्यूको पनि बहुत नजदिकमा बसेर उहाँको सल्लाहकार समूहमा बस बसेर पनि म काम गरिसकेको र उहाँलाई पनि कुन किसिमका दुःख दिएका थिए ती एक, -एक कुराहरू मलाई थाहा छ जुन कुरो अब अहिले गरेर त्यो कुनै फाइदा पनि छैन त्यो गर्नु पनि भएन पन किनभने पन त्यो राज संस्थाप्रति हामी हिलो छ्याप्ने पक्षमा पनि छैनौँ राजाप्रति र उहाँप्रति हाम्रो अत्यन्त ठुलो सम्मान छ उयो यति कुरा हो कि उहाँलाई चाहिँ नै सम्मान गर्दा पनि अब राज संस्थाको लागि चाहिँ नै हामी सडकमा जाँदैनौँ त्यो मात्रै हो तर उहाँ को मान मर्दन गरेर बोल्ने काम हामीबाट हुँदैन यो राष्ट्रिय प्रजातन्त्र होइन होइन किनभने एउटा पार्टीले लाइन लिने नलिने भन्नुहोस् न यहाँ अन्य दलहरू जो नि गणतन्त्र पछाडि भनौँ न गणतन्त्रलाई चाहिँ नि पुनर्स्थापना गर्नको लागि बढेका पार्टीहरू पनि छन् नि उनीहरूले पनि त सम्मान गर्छन् राजालाई त्यो सम्मान हाम्रो यथात रहन्छ तर यति हो कि हाम्रो चाहिँ नै अब राज संस्था पुनर्स्थापना गर्ने पक्षमा चाहिँ नै हाम्रो छैन त्यस कारणले गर्दाखेरि अब राष्ट्रिय प्रजातन्त्र पार्टीले अब आउँदा भावी दिनहरूमा मैले यहाँलाई अघि नै निवेदन गरेँ सम्वर्धनवादमा आधारित धार्मिक स्वतन्त्रतासहितको सनातन हिन्दू राष्ट्र पुनर्स्थापना गराउने काममा यो दत्तचित्त भएर अगाडि लाग्नेछ र यसमा कोहीप्रति चाहिँ विद्वेष फैलाउने र चाहिँ एउटा कसैलाई लक्षित गरेर अगाडि यो बढेको पार्टी हो र यो एउटा प्रजातान्त्रिक लोकतान्त्रिक खालको पार्टी भएको हुनाले भावी दिनहरूमा धेरै सङ्घर्ष गरेर अहिले अब हामी अगाडि बढ्नुपर्ने अवस्था छ तपाईँहरूले जसरी राज संस्थाको एजेन्डा छोड्नुभयो लामो समय बोकेको त्यसै गरी सनातन हिन्दू राष्ट्रको एजेन्डा पनि भोलिका दिनमा तपाईँहरूले छोड्नुहुन्न भनेर जनताले कसरी विश्वास गर्ने तपाईँहरूलाई जो सनातन राष्ट्रका पक्षमा छन् हैहरूले कसरी विश्वास गर्ने होइन जुन देशका चौरानब्बे प्रतिशत जनता ओमकार परिवारमा छन् एक्कासी प्रतिशत हिन्दू भएको देश छ नौ प्रतिशत बौद्ध र अन्य भएको छैन देश छ यो एउटा कठोर वास्तविकता हो हाम्रो मुलुकलाई आज केले बचाएको छ भने धर्म संस्कृति परम्परा रीतिरिवाजले नै आज हामीलाई चाहिँ एउटा ता, एकताको सूत्रमा बाँधेको छ र हाम्रो राष्ट्रियताको जगेर्ना र राष्ट्रियताको जुन एउटा भावधारालाई चाहिँ बलियो पार्ने काम त यसैबाट भएको छ त्यस कारणले गर्दाखेरि यदि हामीले यो सनातन हिन्दू राष्ट्रका कुराहरूलाई हामीले छोड्यौँ भने हाम्रो मुलुकको अस्तित्व पनि रहँदैन र यो मुलुक पनि रहँदैन हिजोका दिन सरकारले हिजोका दिनमा राज संस्थाको एजेन्डा छोड्यौँ भनेदेखि यो मुलुक पनि रहँदैन मुलुक अस्तित्व पनि हिजोका दिनमा जसरी भन्नुहुन्थ्यो नि त्यही कुरा दोहोऱ्याएर त्यस्तै यो सनातन हिन्दू राष्ट्रका विषयमा यही शब्द त्यही वाक्य दोहोऱ्याएर तपाईँहरूले जनताले विश्वास होइन जनताले त के भनेदेखि यो त कसैमा आधारित छैन नि राज संस्था भन्न सक्दा एउटा व्यक्ति हुन्थ्यो त्यहाँ त्यहाँ उत्तराधिकारी हुन्थ्यो तर हिन्दू सनातन हिन्दू राष्ट्रका उत्तराधि उत्तराधिकारी त चौरानब्बे प्रतिशत जन्तै छ नि यहाँ छैन हामीले सनातन हिन्दू राष्ट्रलाई छोड्ने त प्रश्नै आउँदैन त्यो सपनामा पनि कल्पना गर्न सक्ने कुरा हिजोका दिनमा कमल थापाले तपाईँहरूले राज संस्थाको एजेन्डा छोड्नु होला भनेर तपाईँले अहिले भने जस्तै सपनामा पनि मान्छेहरूले कल्पना गर्दैनथे रीतिरिवाज भनेको यो त हाम्रो जीवन पद्धति हो नि कसैले आफ्नो जीवन पद्धतिले छोड्छ राज संस्था जीवन पद्धति होइन स्थिर किसिमले राख्नको लागि एउटा गाइडेन्स राजनीतिभन्दा माथि उठेको संस्था चाहिन्छ भनेर हामीले मानेको हौँ त्यो संवैधानिक राज संस्थाका उत्तराधिकारी र उनका आ, इर्दा गिर्दाको मान्छेहरूले त्यो गर्न नसक्दाखेरि हामी छोड्यौँ तर अब हिन्दू राष्ट्र भनेको त हाम्रो जीवन पद्धति हो नि हिन्दू धर्म भनेको यो त छोड्ने प्रश्नै आउँदैन नि तपाईँहरूलाई विश्वास कसरी गर्ने भन्नुहोस् त मैले अघि पनि सोधेँ विश्वास गर्ने गर्नेकलाप हाम्रो व्यवहारमा विश्वास गर्ने हो नि एक हिसाबले तपाईँहरूको व्यवहार हेरिरहँदा तपाईँहरूले त्यो विश्वास गुमाउनु भयो कि जस्तो देखिन्छ कसरी भने मैले अघि पनि भने हिजोका दिनमा जसरी राज संस्थाको एजेन्डा तपाईँहरूले बोक्नु भएको थियो र अन्तिममा छोडिदिनुभयो यो सनातन हिन्दू राष्ट्रको एजेन्डा पनि आज बोक्नु भएको छ भोलिका दिनमा कहाँ पुगिसकेपछि तपाईँहरूलाई ठेस लाग्छ र होइन यो त बोकेर काम रहेनछ <fel reportedly> होइन त्यति बेला तपाईँहरूलाई त्यो त्यो नलाग्ला भनेर कसरी जनताले विश्वास होइन जनताले त हाम्रो व्यवहारबाट विश्वास गर्ने हो कुनै पनि व्यक्तिले कस्तो व्यवहार गर्छ त्यो संस्थाले कस्तो व्यवहार गर्छ त्यसमा विश्वास गर्ने हो भोलिका दिनमा यदि कसैलाई यो किसिमको हामीप्रतिको शङ्का लागेको छ भने उसले व्यवहारबाट थाहा पाइहाल्छ अन्त तपाईँ व्यवहार हामीले व्यवहारबाट चाहिँ त्यो हामी प्रमाणित गरेर छोड्यौँ तपाईँहरूको व्यवहार तपाईँहरूको बोली नै विश्वासयोग्य भएन कि हिजोको दिनमा राजनीति हिजोका दिनमा राज संस्था अब आज सनातन हिन्दू राष्ट्र भन्नुभएको राजनीतिको कुरा होइन संवैधानिक राज संस्थाको कुरा त्यो राजनीति हो त्यसमा चाहिँ रणनीति कार्यनीतिहरू परिवर्तन पनि भइरहेको छन् यो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका मात्रै होइन हिजोका कम्युनिस्टहरू वर्गीय शत्रुको व्यक्तिगत हत्याद्वारा चाहिँ स्थापित भएको एमालेका कुराहरू हेर्नुहोस् माओवादीका कुराहरू हेर्नुहोस् किनभनेदेखि राजनीति परिवर्तनशील हुन्छ जनताका चाहना र भावनाअनुसार यदि कुनै पनि पार्टी र व्यक्ति अगाडि बढेन भनेदेखि त्यो असान्दर्भिक हुन्छ र समयको गतिलाई चाहिँ समयको पदचापलाई सुमाउन सकेन भने त्यो गलत हुन्छ तर धर्म संस्कृति रीतिरिवाज हाम्रो सनातन धर्म यो हाम्रो लाइफ स्टाइल हो यो हाम्रो जीवन पद्धति हो जीवन पद्धति कुन बेलामा सकिन्छ भने आफू मरेर गएपछि मात्रै त्यो सकिन्छ त्यस कारणले गर्दाखेरि यो शाश्वत सत्य कुरालाई हामी जसले पनि अङ्गीकार गर्नुपर्दछ पालना गर्नुपर्दछ साधना गर्नुपर्दछ त्यस कारणले गर्दा राष्ट्रिय प्रजातन्त्र गर पार्टीले यो सनातन हिन्दू राष्ट्र पार्टी नेपाल पनि थप्दैन नेपाल ने ने। यहाँले थपिदिनु यो झन् म यो कहिलेकाहीँ यो के अरे भर्खर भर्खर यो पुनर्जागृत भएको पार्टी हुनाले लटपटिन्छ त्यो सरी त्यस कारणले गर्दाखेरि अबका दिनहरूमा अझ ठुलो कार्यभार हाम्रो पाँधमा आइ लागेको छ हामीप्रति चौतर्फी आक्रमण पनि भइराखेको छ एक क्षेत्रबाट मात्रै होइन अन्य अनेक क्षेत्रबाट आक्रमण भइराखेका छ यसलाई चिरेर हामी अगाडि बढ्नु पर्दछ स्वर्गीय बिपी कोइरालाको एउटा मलाई सानो सम्झना म पढ्दाखेरि पहिले पढाएको थिएँ कलेजमा पढ्दा राजनीति भनेको एउटा पाहाडको टुप्पोमा हुरी आएको बेलामा पाहाडको टुप्पोमा उभिए जस्तो हो र साहित्य साधना भनेको फुलबारीमा डुले जस्तो हो भनेर भनेको थिएँ हामी स्वर्गीय बिपी कोइरालाले भने जस्तो हामी हुरी बतास आएको बेलामा पाहाडका टुप्पोमा उभिए जस्तो अवस्थामा हामी छौँ त्यो हुरी बतासलाई छलेर हामी ठेङ्ग उभिनु पर्नुपर्छ यो ऐतिहासिक दायित्व पनि छ र नेपाली जनताले हामीलाई कुन रूपले हेर्छन् त्यो पनि हामीले विचार गर्नु छ त्यस कारणले गर्दा त्यसरी हामी त्यो हुरी बतासलाई पनि सहेर र त्यसलाई पचाएर खर उत्रयौँ भने नेपाली राजनैतिक क्षेत्रमा नेपाली राजनैतिक भावभूमिमा यो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल यो पुनर्जागृत हुन्छ तो र यसतर्फ हामी चाहिँ आफ्ना कलबहरू अगाडि चालेर जान्छौँ तपाईँहरू कुन कुन पार्टीसँग यो चुनावी गठबन्धन मात्रै होइन कि पार्टी एकताका लागि नै तपाईँहरू पहल गरिरहनु भएको छ भन्ने हल्ला पनि छ होइन अहिले भाजपा नेपाल होइन के के गर्दैछ होइन अब चुनावी तालमेल चाहिँ हाम्रो नेकपा एमालेसँग नै हुन्छ हाम्रो कुराहरू धेरै अगाडि बढेर गइराखेको छ पूर्व प्रधानमन्त्री नेकपा एमालेका अध्यक्ष केपी ओलीसँग हाम्रा पार्टीका अध्यक्ष कमल थापाज्यूले कुराकानी गर्नुभएको छ र अन्य चाहिँ प्रतिनिधिहरूको बिचमा पनि कुराकानी भएको छ र यसपालिको यो स्थानीय निर्वाचनमा हामीले त्यति ठुलो लक्ष्य पनि लिएका छैनौँ किनभने भर्खर मात्र पुनर्जागृत गराएका छौँ हाम्रो राप्रपा नेपाललाई र सबै हाम्रो होमवर्क पनि सकिसकेका छैन र सीमित ठाउँहरूमा हामी उठाउँछौँ हामीले जित्न सक्ने ठाउँमा हामी जित्छौँ त्यति नभए आँट छैन जित्ने आठ होइन आठ होइन किनभने हामीले एउटा दुस्साहस पनि गर्नु हुँदैन राजनीतिमा हुँ। आठ भनेर चाहिँ खरे चाहिँ ठुलो भेलमा हाम्फाल्यो भनेदेखि त आँट गर्दा गर्दा सुम्किन्छ नि त्यस कारणले गर्दाखेरि अहिले हामीले चाहिँ फुकी फुकी कदम चालिराखेका छौँ र सीमित ठाउँहरूमा हामी गर्छौँ र अधिकांश ठाउँहरूमा जति उठाउँछौँ त्यहाँ एमाले सबैहरूमा हुन्छ र अन्य ठाउँहरूमा पनि हामी उठाउँछौँ र यो चुनावी तालमेल अनि अन्य पार्टीहरूसँग हाम्रो खास छैन पछि हेर्दै जाउँ अब गठबन्धनको यो सरकार छ उनीहरू त अब पैसा पनि गर्दैन उनीहरू मात्रै हुन्छ त्यसले गर्दा एमालेसँग नै हाम्रो हो र पार्टी एकताका सन्दर्भमा चाहिँ अहिले हामीले खास त्यस्तो उन्न यो चुनावमा नै हामी बढी व्यस्त हुनु परेको हुनाले गर्दाखेरि आइराखेका छन् अरू पार्टीका चाहिँ नेताहरू पनि अब एकता गरौँ समान विचार भएका समान धारणा भएका व्यक्ति र पार्टीहरू पनि आइराखेका छन् त्यो पनि हाम्रो वार्ताहरू भइराखेका छ तर अब स्थानीय चुनावभन्दा अगाडि त्यो भ्याउन सक्ने अवस्था छैन तपाईँहरूले जुन एजेन्डा बोकिरहनु भएको छ नेकपा एमाले जुन एजेन्डा छ फरक फरक छन् नि होइन तपाईँहरू सनातन हिन्दू राष्ट्र भनिरहनु भएको छ राज संस्थाको एजेन्डा त छोडिदिनु भयो तर नेकपा आमाले सनातन हिन्दू राष्ट्र भनेको छैन यो गठबन्धन चाहिँ किन गर्नुपर्ने ताकि नै विचार मिल्छ न सिद्धान्त मिल्छ त्यही कुर्सीका लागि पदका लागि जित्नेका लागि जनतालाई आँखामा छारो हाल्नकै लागि के, के पाउनका लागि गर्ने चुनावी हेर्नुहोस् अब नेपालको राजनीतिमा डे वानदेखि नै गठबन्धनको संस्कृतिको विकास भयो

अध्यक्ष केपी ओली पनि त अब अनेक अनेक चाहिँ नि राम जन्मेको ठाउँ ज के अरे जलाहारी छ पशुपतिमा त सबैको एउटा विचार भए पनि सबैको एउटा साझा भगवान् छन् आखिर त्यो चाहे कम्युनिस्ट भन्नुहोस् चाहे कङ्ग्रेस भन्नुहोस् अन्य विचारका जनता तबका व्यक्तिहरू भन्नुहोस् सबैको साझा भगवान् छन् जतिसुकै जे भए पनि त्यसबाट अगाडि बढ्ने हो एउटा विश्वासको कुराहरूमा हो र यो भनेको चाहिँ पार्टी एकता होइन यो त ट्याक्टिकल कुराहरू हो यो आफू होइन त्यो ट्याक्टिकल भने नि त्यही केही थान कतै वडा अध्यक्ष जित्नका लागि होला कतै सदस्य जित्नका लागि कतै सांसद जित्नका लागि योभन्दा तपाईँ अरू ट्याक्टिकल केही हो तपाईँहरूको तपाईँकै हो सब होइन होइन ताकि न त्यो चुनावी गठबन्धन गरेर देशा सनातन हिन्दू राष्ट्र तपाईँहरूको जो एजेन्डा छ त्यो पुनस्थापित हुन्छ ेका लागि होइन एउटा इटा केही केही के थान कुर्सीमा पुग्नका लागि केही थान कुर्सीका लागि चुनावी एजेन्डा गर्ने होइन होइन यो मैले यहाँलाई अघि नै पनि निवेदन चुना कि यो गठबन्धनको संस्कृति यो नेपालको मात्रै होइन अहिले राप्रपाले गर्न आँटेको मात्रै होइन यो हिन्दुस्तानमा जानुभयो भने पनि त्यही हुन्छ बेलायतको चाहिँ नि तपाईँको पार्लियामेन्टको चाहिँ नि इलेक्सन जहाँ पनि यो भइराखेको कुरा चलन चल्तीको संस्कृति भएको कुराले हामीले त्यो गरेका हौँ र केही थान जितेर भन्ने जुन कुराहरू भन्नुभएको छ कि हामीले केही थान जित्यौँ भनेदेखि हाम्रा एजेन्डाहरूलाई अगाडि बढाउनका लागि त्यो पनि एउटा एसिडको रूपमा हुन्छ पुँजीको रूपमा हुन्छ हामीले त धेरै एउटा सिलो साङ्लो गरेर हामीले एउटा मानामुठी भए पनि हामीले त जम्मा गर्नु छ र हाम्रो जुन पार्टीका सिद्धान्त उद्देश्य सनातन हिन्दू राष्ट्र सुशासन र समुन्नतिको जो एजेन्डाहरूलाई चाहिँ परिपूर्ति गर्नको लागि त्यो लक्ष्यमा पुग्नको लागि हामीले आफ्नो शक्ति सञ्चय गर्नुपर्ने हुनाले गर्दाखेरि हामी चुनावी चुनावी अथवा चाहिँ भोलि सङ्घर्षका कुराहरू जे गरेर भए पनि सङ्गठनलाई कसरी मजबुत पार्न सकिन्छ त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल मात्रै होइन अन्य सबैले गर्ने कुराहरू त्यही नै हो यो संस्कृति हो कि यो चुनावी गठबन्धन भन्ने कुरा विकृति हो अब अहिले संस्कृतिको रूपमा छ अब कसैले सक्छ यो विकृति पनि हो mm -hmm. एक प्रकारले भन्नु यो विकृति पनि हो mm -hmm. यहाँले अघि नै भन्नुभयो कि विचार पनि मिल्दैन केही मिल्दैन तर गठबन्धन भइराखेको छ त्यताबाट हेर्दा यो विकृति पनि हो अब जुन किसिमले आज चाहिँ यत्रो चाहिँ भन्नुहोस् बौद्धलीय शासन पद्धतिको पुनर्स्थापना भएदेखि आज गणतन्त्र आइसक्दाखेरि पनि यही फेरि गठबन्धनको चाहिँ एजेन्डा अथवा संस्कृतिलाई अगाडि बढेर अब यसलाई संस्कृति पनि भन्नुहोस् तर भोलिका दिनमा यो पनि एउटा जनताका मि बिचमा चाहिँ नै यो फर्स्याउनु पर्ने कुराहरू आउँछ हो कि त्यो दिन त हेर्दै जाउँ के हुन्छ राप्रपा नेपालका लागि कमल थापाका लागि तपाईँहरूका लागि त्यो बैशाखी भनेको चाहिँ नेकपा एमाले केपी शर्मा ओली नै हुनुहुने भयो होइन यो बैशाखी होइन यो राजनैतिक नेकपा एमाले एउटा देशको ठुलो पार्टी हो उसलाई हामीले बैशाखीको रूपमा हामीले कहिले पनि हेरेका छैनौँ र हेर्न पनि हुँदैन एउटा पार्टीले अर्को पार्टीसँग कस्तो खालको सम्बन्ध राख्नुपर्दछ समान दृष्टिकोण र समान चाहिँ ढङ्गबाट हामीले एउटा चाहिँ त्यो पार्टीसँग हामीले सम्बन्ध राखेको कुरा हो यसमा बैसाखीको भन्ने कुरा त प्रश्नै आउँदैन समान पार्टीहरू हुन् चाहे ऊ ठुलो पार्टी होस् नेपाल सानो होस् तर अस्तित्व सबैको समान छ अन्य पार्टीहरूको पनि त्यही नै होइन केही त्यो कुर्सी समात्नका लागि चाहिँ उसैको बैशाखी नटेकिकन राप्रपा नेपालले त्यो यो त दोहोरो नै हुन्छ नि जस्तो अब एमाले ठुलो पार्टी भए तापनि कुनै कुनै ठाउँमा राप्रपा नेपालको सहयोग पनि उसको लागि बहुत वरदान सिद्ध हुन सक्दछ त मैले भने नि यहाँलाई समानताको आधारमा हामी चाहिने चुनावी तालमेल गरेर गइराखेका छौँ यसमा कोही सानो र ठुलो होइन साइजको हिसाबमा सङ्गठनको हिसाबमा एमाले ठुलो छ हामी सानो छौँ भर्खरै दुई महिना पनि भएको छैन हाम्रो पार्टी पुनर्स्थापित के अरे पुनर्जागृत भएको त्यसले गर्दाखेरि आफ्नो शक्ति सञ्चय गर्नको लागि सङ्गठन विस्तार गर्नको लागि र सनातन हिन्दू राष्ट्र सहमति र चाहिँ सुशासनको गोल एचिभ गर्नको लागि क कसको सहयोग हामी प्रा, प्राप्त गर्न सक्दछौँ एमालेको सहयोग पनि प्राप्त गऱ्यौँ अन्य चाहिँ नि दलहरूको पनि सहयोग हामीलाई प्राप्त भयो भने हामी त शक्ति सञ्चय र पार्टीलाई सङ्गठनलाई मजबुत पारेर अगाडि लाने हो जसको पनि सहयोग हामीले लिनुपर्दछ तपाईँहरूलाई नेकपा एमाले त्यो पार्टीका अध्यक्षले र अन्य नेताहरूले भोलिका दिनमा हामी पनि ढिलो चाँड सनातन हिन्दू राष्ट्रकै एजेन्डा उठाउने हो त्यो भएर बरु गठबन्धन गरौँ भनेर भन्नुभयो हो त्यस्तो कुराहरू त मलाई केही थाहा छैन भोलिका दिनमा उहाँहरूले त्यो लाइन लिएर आउनु हो त सबभन्दा खुसी राप्रोपा नेपाल नै ने हुन्छ त्यति बेला त पार्टी नै एकीकरण सक्छ किन हुन सक्दैन त जब एजेन्डा नै सबै कुराहरू मिलिसकेपछि त पार्टी दुईवटा तिनवटा बनाएर बस्नु एउटै पार्टी पनि हुनसक्छ नि एजेन्डा मिल्यो भने हुनसक्छ तर त्यो एजेन्डा मिलेन भने चाहिँ सहकारी हुन सक्दछ गठबन्धन हुन सक्दछ तर पार्टी एक चाहिँ हुँदैन यो दलहरूका लागि सबैभन्दा महत्त्वपूर्ण क्षण भनेकै चुनाव हो होइन अघिपछि चाहिँ एक्ला एक्लै दगुर्ने अनि त्यो चुनावमा गइसके जाने बेलामा चाहिँ एकै ठाउँमा उभिने हो भनेदेखि पहिल्यैदेखि नै त्यो पार्टी एउटै बनाइदिँदाखेरि के फरक पर्छ वर्षभरि हुन्छ नि वर्षौँसम्म जनतालाई झुक्क्याउने अनि चुनावमा गइसकेपछि पनि फेरि झुक्क्याउनका लागि अर्को त्यो कसरी हेर्दा त्यो देखिए जस्तो देखिन्छ त्यो भन्न सकिन्छ यस्ता किसिमका क्रिया प्रतिक्रियाहरू दिन सकिन्छ तर वास्तवमा त्यो कुराहरू होइन किनभने कुनै पनि पार्टीले एउटा आफ्नो एकीकृत र सङ्गठित प्रयासद्वारा मात्रै देश र जनताको चाहिँ नै समुन्नति गर्न सक्दछ त्यस कारणले गर्दाखेरि गर्दा शक्ति सञ्चय गर्ने बेलामा कसैको बढी होला कसैको कम होला त त्यो एउटा गठबन्धन गर्नुपर्ने परिस्थितिको सिर्जना हुन्छ यो गर्नुपर्दछ यो नेपालमा मात्रै होइन अन्य मुलुकहरूमा पनि त्यो भएकै छ अहिले यति बेला तपाईँहरूको राप्रपा नेपालले पनि चुनावी त्यो कार्यक्रमहरू सञ्चालन छ तपाईँहरू जहाँ छोडेर आउनुभयो नि राप्रपा उसका कार्यक्रमहरू तुलनात्मक रूपमा सङ्ख्यात्मक हिसाबले हेर्ने हो भनेदेखि अलि ठुलो देखिन्छ यसो कोही कोही बेला बेकारमा यस्तो गरिएछ छोड्नु थियो भन्ने लाग्छ कि लाग्दैन त्यो कहिले त्यो पश्चाताप लाग्दैन यदि पश्चाताप हामी गर्थ्यौँ भने त त्यहीँ बसिहाल्थ्यौँ नि पश्चाताप होइन अहिले अलिकति ठुलो जस्तो देखिएको होला जस्तो भन्नुहोस् एउटा व्यवहारमै पनि भन्नु हेर्नु भने एउटा ठुलो घरमा धेरै ठुला परिवारहरू छन् छोराहरू hmm. छुट्टिन्छन् छोरो छुटिएर पहिले जाँदा त एउटा टक्रक घर नबनाउँछ बिस्तारै त्यहाँबाट चाहिँ उसले आफ्नो सम्पत्ति जोड्न थाल्छ घर घरजाम बसाउँछ उसले नयाँ सम्बन्ध स्थापित गरेपछि उसको पनि त्यो मूल घर हुन्छ hmm. भने जस्तै अहिले हाम्रो परिस्थिति पनि त्यही हो अहिले राप्रपामा जुन किसिमको एउटा लहर आएको छ भनिएको छ दुनियाँ त्यहाँ आएको लहर यो कोसीमा आएको लहर होइन हेर्नुहोस् त्यो चाहिँ धोबी खोलामा आएको लहर जस्तो हो त्यो अलिकति ठुलो उभएपछि त्यो त्यतिकै उ गरेर जान्छ जुन पार्टी जनताको भावना र चाहनालाई मुखरित गर्न सक्दछ भोलि गएर त्यही स्थापित हुन्छ त्यही ठुलो भएर जान्छ जसले त्यो गर्न सक्दैन त्यो भोलि हामीले गर्न सकिनँ भने हामी पनि जान्छौँ त्यस कारणले गर्दाखेरि राप्रपालाई कुनै हामी लान्छना लगाउने पक्षमा पनि छैनौँ उसलाई गाली गर्ने पक्षमा पनि छैनौँ ऊ हाम्रो अहिलेको प्रतिस्पर्धी पनि होइन हामी एउटा लक्ष्य लिएर अगाडि बढेका छौँ उसले प्रतिस्पर्धा तपाईँहरू सक्दैनौ भनेर प्रतिस्पर्धी होइन नि या होइन प्रतिस्पर्धा भनेको त सबै राप्रपा मात्रै छ र अन्य दलहरू पनि त प्रतिस्पर्धामा छन् नि अन्य दल जसरी प्रतिस्पर्धामा छन् राप्रपालाई पनि त्यही प्रतिस्पर्धीको रूपमा हामीले हेरेका छौँ र प्रति हामी घृणा द्वेषको भावना पनि छैन हामीमा किनभने हामीले नयाँ राप्रपा नेपाललाई पुनर्जागृत गराएका हौँ हामीले फुटाएर ल्याएको पनि होइन हाम्रो पुनर्जागृत पार्टी भएको हुनाले गर्दाखेरि त्यहाँका साथीहरू पनि व्यक्तिगत रूपमा हाम्रा साथी नै हुन् राजनीतिक रूपमा हाम्रो विचार मिलेन होला भावना मिलेन त्यो बेग्लै कुरा हो प्रत्येक कुरालाई चाहिँ हामीले राजनीतिसँग मात्रै हेर्ने पनि होइन व्यक्तिगत सम्बन्ध त्यहाँका साथीहरू पनि छ र हाम्रो कुनै वैरवाव छैन राप्रपासँग हामी mm -hmm. आफ्नो लक्ष्य हासिल mm -hmm. गर्नका लागि हामी दत्तचित्त भएर अगाडि बढेका छौँ र हाम्रो यात्रा लामो छ जस्तो सय मिटरको यात्रा गर्नलाई अलिकति छिटो पुगिएला तर रिले रेस मा जानुपऱ्यो भने अलिकति समय लाग्ला समय लाग्छ राजनीतिमा जेनेरेसन टु जेनेरेसन चाहिँ भएर चाहिँ भोलि लक्ष्य प्राप्ति गर्ने बेलामा अन्तिममा अर्कै जेनेरेसन पुग्न सक्ला जस्तो भारतीय जनता पार्टीलाई हेर्नुभयो भने तपाईँको चाहिँ एट्टी नाइनको दशकसम्ममा हेर्दाखेरि दुईवटा सिट भएको भारतीय जनता पार्टी आज भारतमा त्यत्रो ओभरवेल्मिङ मेजोरिटी ल्याएर सरकार बनाएर गइराखेको छ यदि होइन सपना नदेखिकन हुन्छ होइन सपना र कल्पना भएर भने कुनै पनि पार्टी र व्यक्तिले जीवित रहन सक्छ पहिले त सपना नै देख्नु पर्दछ यदि सपना देखेन भने उसले कुनै पनि कार्यक्रमहरू र उसले कुनै पनि बाटो अगाडि बढाएर लिएर जाँदैन त्यसले गर्दा कल्पनाशीलता प्रत्येक पार्टी र नेताहरूमा त्यो कल्पनाशीलता हुनुपर्दछ त्यो सपना हुनुपर्दछ र त्यो सपना देखेपछि मात्रै अनि त्यो परिपूर्ति हुन्छ त्यसले गर्दा हामीले भोलिको दिनमा सनातन हिन्दू राष्ट्र जो सम्वर्धनवादमा आधारित छ यो स्थापना हुन्छ भन्ने हामीले सपना देखेका छौँ र तदनुरूप नै राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका कार्यक्रमहरूलाई हामी अगाडि सङ्गठित र एकीकृत रूपमा हामी चाहिँ आफ्नो प्रयासद्वारा अगाडि बढाएर लिन मैले अघि नै पनि सोधेँ तपाईँहरूलाई कसरी विश्वास गर्ने जनताले के आधारमा विश्वास गर्ने तपाईँहरूलाई भनेर भनिरहँदा बोली र व्यवहार भनेर यहाँले व्यवहार भनेर भनिरहनु भएको थियो यति बेला धेरैले यहाँहरूलाई सोधिरहने कुरा चाहिँ के छ भनेदेखि हिजोका दिनमा तपाईँको पार्टीका अध्यक्ष कमल थापाले म राप्रपालाई क्षति पुग्ने गरी भोलिका दिनमा केही गर्दिनँ भनेर गीता छोएर कसम खानुभएको थियो तर आज राप्रपालाई क्षति पुग्ने गरी अलग पार्टी खोल्नु भयो त्यो गीता कसम ताकि तपाईँहरू सनातन हिन्दू राष्ट्रको जो एजेन्डा बोकिरहने बोकेका व्यक्तिहरूले खाएको गीता कसमको त विश्वास हुँदो रहेनछ भने अब तपाईँहरूलाई विश्वास कसरी गर्ने भनेर सोध्छन् मान्छेहरूले होइन यो अहिले यो खालका प्रश्नहरू हामीले आइराखेका छन् जो यहाँले सोध्नुभयो यो चौतर्फी हामी माथि आक्रमण पनि भइरहेको छ यो कुरालाई गर्दाखेरि यहाँलाई म के निवेदन गरौँ भनेदेखि राष्ट्रिय प्रजातन्त्र पार्टी लाई क्षति हुने काम म गर्दिनँ भनेर अध्यक्ष कमल थापाले भन्नुभयो भन्ने जुन कुरो भएको छ यो यहाँले भन्न खोज्नु भएको कुरा मलाई के जस्तो लाग्यो भने यो तिमीहरूले पार्टी गीताको कसम खाएर पनि पार्टी फुटायो पनि भन्न खोज्नु भएको हो जस्तो लाग्छ म यसरी यसको चाहिँ म उत्तर दिन चाहन्छु कि राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हामीले फुटाउन चाहेको भए कमल थापा र उहाँको प्यानलबाट सत्तरी प्रतिशत चाहिँ त्यहाँ केन्द्रीय सदस्यहरूमा जितेको हो र चालिस प्रतिशत केन्द्रीय सदस्यलाई ल्याएर राष्ट्रिय प्रजातन्त्र पार्टी फुटाउन सकिन्थ्यो त्यो नसक्ने कुराहरू होइन तर चटक्कै राष्ट्रिय प्रजातन्त्र पार्टीलाई छोडेर अहिलेसम्म पनि त्यहाँ धेरै साथीहरू जो केन्द्रीय सदस्यमा जित्नु भएको छ उहाँहरू यता आउन चाहिराख्नु भएको छ र अध्यक्ष कमल थापाज्यूले सोध्न आउँदाखेरि पनि तपाईँहरूको ब्रह्मले जे देख्नुहुन्छ त्यही गर्नुहोस् यहाँ आउने इच्छा छ भने राप्रपा नेपालमा आउनुहोस् नभए ती बस्नुहोस् भनेर उहाँले प्रष्ट रूपमा भन्नुभएको छ त्यस कारणले गर्दाखेरि यो चालिस प्रतिशत ल्याएर रा, फुटाएर रा, राप्रपा भनेर रा, अनि पछाडि एउटा चाहिँ केही चाहिँ फुर्को लगाएर चाहिँ पार्टी खोलिएको होइन राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल भनेको मैले यहाँलाई अघि नै निवेदन गरेँ कि यो पुनर्जागृत राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल हो जब राप्रपा नेपाल र राप्रपा पहिले एक एकीकरण भयो त्यस पछाडि यो राप्रपा नेपाल भन्ने यो एउटा त्यतिकै थातिरहेको अवस्था थियो र अहिलेका वर्तमान वरिष्ठ उपाध्यक्ष लाप्पा तामाङले यो चाहिँ दर्ता गरेर राख्नु भएको रहेछ रा यो पार्टीलाई र जब यो सबै कुराहरू भएर रा यहाँनेरि राजनैतिक चाहिँ मतभेदहरू राप्रपाभित्र सुरु भएर भएपछि लाप्पा तामाङजीले आएर अध्यक्ष कमल थापाज्यूलाई भन्नुभयो कि यो मैले दर्ता गराएर राखेको छु यो नासो तपाईँकै मैले राखेको छु अहिले म अध्यक्ष छु अब म यो छोड्छु त्यस कारणले गर्दाखेरि यो नासो तपाईँले लिनुहोस् र तपाईँ अध्यक्ष हुनुहोस् भनेर रा त्यस बेलाको लाख्पा तामाङ अध्यक्ष भएको चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको केन्द्रीय समितिले पास गरेर अध्यक्ष कमल थापालाई सवरणद्वारा त्यहाँ अध्यक्ष बनाइएको हो त्यस कारणले गर्दाखेरि यो थियो, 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 पार्टी फुटाइएको पनि होइन र त्यो गीता छोएको दोष पनि लाग्दैन किनभने त्यहाँका सबै ल्याएर यतातिर बसेको अर्को गरे यो त पुनर्जागृत एउटा लाक्पा तामाङ त्यो जुन अब कोही चाहिँ गीता छोएर खाएको कसम चाहिँ के थियो म पार्टी फुटाउँदिनँ भन्ने थियो, थियो, थियो पार्टी फुटाएको त होइन नि यहाँलाई भने नि मैले यो पार्टी त फुटाएको होइन यो पुनर्जागृत हो राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल जो लाखपा तामाङले चाहिँ दर्ता गराएर भनेको त्यहाँ सवरणद्वारा होइन कमल थापाले त पार्टी प्रवेश गर्नुभयो राम्रोमा नेपाल भनेपछि गीता कसमलाई पनि आफू अनुकूल व्याख्या गरिदिनु भयो होइन अब तपाईँलाई के लाग्छ यो यो व्याख्या ठिक छैन र उहाँले चालिस प्रतिशत फुटाएर लुआ सबै भनेर उहाँको छोरा छोरी र भतिजाहरू पनि राप्रभावै छोरी र भतिजाहरूलाई पनि यो पुनर्जागृत पार्टीमा आऊ भनेर उहाँले भन्नुभएको छैन भनेपछि अन्य साथीहरूलाई पनि भनेको छैन तर ब्रह्मले देखेर भोलि त्यहाँको पनि धेरै साथीहरू पनि त आउन सक्छ नि त आइज यो मलाई चाहिँ पार्टी फुटाएकै छैन ठहरिन्छ नआओ त भन्ने कुरा भएन नि प्रजातन्त्रमा त आफ्नो विचारअनुसार त जो पनि चल्न पाउँदछ त्यो स्वतन्त्रता जनतालाई छ छ त्यस कारणले गर्दाखेरि गीता छोएर जो कसम खाएको थियो भन्ने त्यो दोष अध्यक्ष कमल थापालाई लाग्दैन जसरी हिजोका दिनमा गीता छोएर कसम खानुभएको थियो तपाईँको पार्टीका अध्यक्षले अब अध्यक्षको कुरा छोडिदेऊ तपाईँको कुरा गरौँ है त तपाईँ पार्टीको प्रवक्ता हुनुहुन्छ अघिदेखि मैले यहाँलाई सोधिराखेको छु कि तपाईँहरूले हिजोका दिनमा राज संस्थाको एजेन्डा बोक्नुभयो तर आज आएर छोडिदिनु भयो आज तपाईँहरूले सनातन हिन्दू राष्ट्र भनेर भनिराख्नु रा भएको छ भोलिका दिनमा हाम्रो पार्टी राप्रपा नेपालले सनातन ने हिन्दू राष्ट्रको एजेन्डा छोड्दैन भनेर चाहिँ गीता छोएर कसम खान सक्नुहुन्छ सकिन्छ किन सकिँदैन जुन जुन एजेन्डालाई नै एउटा आफ्नो पार्टीको जीवन पद्धति बन्नुहोस् आदर्श बन्नुहोस् सिद्धान्त भनेर लिएर हिँडिसके पछाडि जो चौरानब्बे अब यो एजेन्डा छोड्नु भनेको त नेपाली जनतालाई छोड्नु जस्तो भइहाल्यो नि चौरानब्बे अहिले गीता त छैन यहाँ गीताको पुस्तक भएको भएदेखि राप्रपा नेपालको प्रवक्ताले गीताको पुस्तक छोएर र छोडेर हिन्दू राष्ट्रको एजेन्डा राप्रपा नेपालले छोड्दैन सक्नुहुन्थ्यो सबभन्दा विश्वासको कुरा हो विश्वासका आधारहरू हुनुपर्छ र विश्वासको कुरा हो कुनै पनि कुरा अहिले नै प्रमाणित गरे यो त के अरे साइन्सको ल्याबोरेटरी भए पो त्यो टेस्ट गर्दाखेरि ठ्याक्कै अहिले रिजल्ट यो त पोलिटिकल साइन्सको ल्याबोरेटरी पऱ्यो नि यो टेस्ट गरेर यसको रिजल्ट निकाल्न त सबै त्यही भएर भनिराखेको छु कि अब विश्वासका लागि विश्वासै भनेर हुँदैन विश्वासघातको औषधि हुँदै जनताले यति बेला विश्वासमा अगाडि हाम्रो हिन्दू धर्म संस्कृति एउटा विश्वासमा आधारित हाम्रो धर्म र संस्कृति भएको हुनाले गर्दा हामीले विश्वास जनताले यति बेला तपाईँहरूलाई त्यो राज संस्थाको एजेन्डा छोडेका कारणले चाहिँ यो राप्रपा नेपालले हिन्दू राष्ट्रको एजेन्डा पनि भोलिका दिनमा नछोड्ला भन्ने त्यो विश्वास चाहिँ हामीमा छैन भनेर भनिरहेका कारणले तपाईँ जनतालाई कार्यक्रमको अन्तिममा छौँ जनतालाई विश्वस्त तुल्याउने गरी कसरी भन्नुहुन्छ ताकि बने बने ने, ने। ने आ, सनातन हिन्दू राष्ट्रको एजेन्डा भोलिका दिनमा राप्रोपा नेपालले छोड्छ कहिले पनि छोड्दैन सनात किनभने चौरानब्बे प्रतिशत ओम्कार परिवारलाई छोडे सरह हुन्छ र यो हामी जनतालाई के विश्वास दिलाउन चाहन्छौँ भनेदेखि यो सनातन धार्मिक स्वतन्त्रता सहितको सनातन हिन्दू राष्ट्र जो सम्बर्धन आधारित छ यो नै यो पार्टीको मर्म र सिद्धान्त र आदर्श भएको हुनाले छोड्ने कुरै आउँदैन र कसैलाई यसप्रति शङ्का लागेको छ भने त्यो त भोलि चाहिँ व्यवहारद्वारा प्रमाणित हुने कुरा हो व्यवहारद्वारा यो मुलुकलाई पुनर् चाहिँ सनातन हिन्दू राष्ट्र चाहिँ पुनर्स्थापना गर्न सक्छौँ भन्ने कुरा हामी विश्वास दिलाउन दिलाउँछ कुनै देवी देवताको नाम नै लिएर भन्न सक्नुहुन्छ ताकि नेपाल भनेको देवी देवताले बास गरेको ठाउँ हो त्यसमा पनि यो काठमाडौँ भनेको त एउटा देवस्थल नै हो देवस्थलमाथि बसेर चाहिँ नै यी सबै कुरा भनिसके पछाडि अब यहाँ कुनै गीताको किताब समाउनु पर्ने यतातिर कुरै आउँदैन र यो विश्वासको कुरा हो कि हामी यो भोलिका दिनहरूमा प्रमाणित गरेर देखाइदिन्छौँ राप्रपा नेपालले यो प्रमाणित गरेर देखाउँछ मैले यसमा अलिकति किन जोड दिएँ भनेदेखि हिजोकै दिनमा तपाईँको पार्टीका अध्यक्षले गीता कसम त्यो खाँदाखेरि समेत कता कता के के भयो हिजोकै दिनमा राज संस्थाको एजेन्डा बोकेर हिँड्नु भयो अथवा आज छोड्नु भयो र जनतालाई कसरी राज संस्थाको भन्छ भनेर मात्रै यसमा जोड दिए धर्म संस्कृति भनेको हाम्रो जीवन पद्धति हो यहाँलाई अघि नै पनि मैले भने धर्म संस्कृति हाम्रो जीवन पद्धति हो लाइफ स्टाइल हो तर राज संस्था भनेको एउटा राजनैतिक कुरा पनि हो राजनीतिमा धेरै परिवर्तन पनि हुन सक्दछ राजनीतिमा निर्णयहरू बदलिन सक्दछन् यो धर्म संस्कृति भनेको हाम्रो चाहिँ नै जीवन पद्धतिको मार्ग नै भएको हुनाले गर्दा यो कसैले पनि छोड्न सक्ने कुरो आउँदैन अन्तिममा तपाईँको पार्टी राप्रपा भेत्र भनौँ न राप्रपा नेपाल नामहरू कहिले ने ने के त्यो फुर्काहरू जोडिने रहे उतार चढाव आइ नै रह्यो तपाईँकै पार्टीका योभन्दा अगाडिका अध्यक्षहरू पशुपति शमशेर राणाको कुरा गर्नुहोस् चाहे पूर्व पार्टीको भनिरहेको छु है तपाईँको अन्य नेताहरूको कुरा गर्नुहोस् गणतन्त्रको एजेन्डा बोकेर पनि फेरि राजसंस्थाको एजेन्डा बोक्नुभएका नेताहरू हुनुहुन्थ्यो तपाईँहरूले आज राजसंस्था छोडेर रा अब गणतन्त्रको त्यो भारी त बोक्नु भएको छ भोलिका दिनमा फेरि यो गणतन्त्र होइन यो त काम नलाग्ने रहेछ हामी त राज संस्थावादी नै भयौँ है भनेर भन्नु होला कि नभन्नु होला होइन त्यो भन्ने त अब त मैले भने नि जनताको एसपिरेसनमा कसैले पनि खेल्न मिल्दैन अब भोलिका दिनमा जनतासँग एकाकार भएर अगाडि बढ्ने कुराहरू हुन्छ र एउटा आधुनिकीकरणको चाहिँ दिशातर्फ उन् उन्मुख भएको यो संसार भएको हुनाले गर्दा एउटा ग्लोबल भिलेजको रूपमा यो मुलुक गएको हुनाले गर्दाखेरि एउटा वैज्ञानिक आधारबाट नै सबै विकासका चाहिँ चाहिने सिलसिलाहरू अगाडि बढेको अवस्थामा अब भोलि जनताले जे चाहन्छन् हामीले त्यो त गर्नुपर्दछ र जस्तो गणतन्त्रका नेताहरू भनेर भन्नुभयो अब एक प्रकारले भन्नुहुन्छ भनेदेखि सूर्यबहादुर थापाले जुन राजनीतिक लाइन लिनुभएको थियो पहिले सुरुमा त हामी पनि गणतन्त्रमाथि नै हो सूर्यवार थापाको निकट रहेर त्यही पार्टीमा हामी काम गरेको हुनाले जुन यी दलहरूले जुन एक्जिस्टिङ दलहरूले मुलुकलाई जुन रसातलतर्फ लिएर गए त्यसले गर्दाखेरि बा राज राज संस्था नै सान्दर्भिक हुन्छ कि भनेर हामी यसमा लाग्यौँ तर राज संस्था वादी अथवा चाहिँ जुन त्यो क्षेत्रबाट मैले अघि नै उल्लेख गरिसकेँ उनीहरूलाई नै यो चाहिएको रहेन रहेछ चा। राजनैतिक चाहिँ नै एउटा एउटा भनौँ न रा, राजनीतिमा खेल्ने किसिमको जुन ऊ हो त्यो चाहिँ एउटा अविवादास्पद हुनु पर्थ्यो अब यो नहुने रहेछ भनेर सूर्यबहादुर थापाले जो लाइन लिएर जानुभएको थियो अहिले कमल थापाज्यूको नेतृत्वमा अब करिब करिब अब त्यही लाइनमा अब राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल जाँदैछ ज्ञानेन्द्र शाहलाई राजालाई पूर्व राजालाई राजा बन्नु नै थियो भनेदेखि त कमल थापालाई जिताइदिइहाल्नुहुन्थ्यो नि होइन होइन त्यो होइन हराउनु होइन एक्टिभली हामीले एक्टिभ मोनार्की माने गरेको होइन यहाँ जिताउने र हराउने होइन अविवादास्पद जहाँ शत प्रतिशत राजावादी भएको पार्टीभित्र यो र त्यो भनेपछि त राजा विरोधी त एकजना पनि थिएन नि राज संस्था विरोधीमा तर त्यहीँभित्र नै उ गरेपछि वर्तमान राजालाई नै पनि जो पूर्व भन्नुहोस् न त वर्तमान यो चलन चल्तीको गल्ती भनौँ न अब उहाँलाई नै चाहिएको रहेछ भनेदेखि उहाँलाई चाहिँ चाहिएको छैन अनि हामी चाहिँ हुनैपर्छ भनेर करार हिँड्नु यो पनि भएन किनभने अब एक्टिभ मोनार्कीको कुराहरू असान्दर्भिकै हुन्छ ल भोलि आइहालो केही भयो यताउति भने पनि त्यो एउटा सेरिमोनियल खोपाको भ्युसिन जस्तो भन्छ नि हाम्रो गाउँघरमा त्यो कुराहरू हो तर हामी वर्तमान राजाप्रति पनि सम्मान गर्छौँ उचित सम्मान यहाँले भनिसक्छ तर के भनेदेखि सडकमा सङ्घर्ष गरेर चाहिँ उहाँलाई ल्याउनको लागि हामी जाँदैन हुन्छ यहाँहरूसँग यहाँसँग यो राजसंस्थाको हिन्दू राष्ट्रको अरू विषयमा कुराकानी गरे गर्दै गइयो भनेदेखि दिन्नमिच्छा आजका लागि चाहिँ कुराकानी यति गरौँ जुन समय दिनुभयो यसका लागि यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद रोहितजी तपाईँको लोकप्रिय टेलिभिजनद्वारा पुनर् पुनर्जागृत राष्ट्रिय प्रजातन्त्र पार्टीका सिद्धान्त नीति र कार्यक्रमहरू र आसन्न स्थानीय चुनावका सन्दर्भमा केही कुराहरू प्रश्न पार्न चाहे र पार्टीको सिद्धान्तका बारेमा र के हो त र चौतर्फी आक्रमण जुन राष्ट्रिय प्रजातन्त्र पार्टीलाई भइराखेको छ यो किन भइराखेको छ भन्ने बारेमा पनि यी सबै कुराहरू खुलस्त रूपले राष्ट्रवासी दाजुभाइ दिदीबहिनीहरूलाई एउटा मैले जुन राख्ने मौका पाएँ यसको लागि यहाँ र यहाँको टिमलाई पनि हार्दिक धन्यवाद दिनुहोस् धेरै धन्यवाद आदरणीय दर्शकवृन्द हामी कुराकानी गरिरहेका थियौँ राप्रपा नेपालका प्रवक्ता बसन्तमान सिंह सेंग अधिकारीसँग उहाँ राप्रपा नेपालको केन्द्रीय सचिवालय सदस्य समेत हुनुहुन्छ उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको विशेष संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार